बिहानै उठ्ने बित्तिकै मुखै नदेखिकन हामीहरू चाहिँ हतार बस चढेर ट्रेन स्टेसन जाँदैछौँ। ट्रेन स्टेसन चाहिँ हाम्रो क्विन एलिजाबेथ थियो। त्यहाँबाट हामीले चाहिँ टर्मिनल 5 को लागि चाहिँ प्लाटफर्म नम्बर 4 मा जानुपर्ने थियो। एकदमै बिहान भएर उठेर हामी मुख पनि धुनु भएन अनि हतार पुग्यौँ हाम्रो डेस्टिनेसन प्लाटफर्म नम्बर 4 मा। चाहिँ हाम्रो प्लाटफर्म नम्बर 4 त्यो ट्रेन हामीहरू जाँदैछौँ टर्मिनल 5 हिथ्रो। अनि मेरो बुढी चाहिँ एकदमै निद्रा नपुगेर मस्त सुतिरहेको अवस्था छ। हामी पुग्न लागेछौँ अहिले चाहिँ हामीहरू हिथ्रो एयरपोर्टमा आइसके पछाडि हामीले चाहिँ बोर्डिङ पासबाट हामीले चाहिँ छिरिसक्यौँ र अहिले हामीले खाजा हाम्रो ब्रेकफास्ट म चाहिँ अब दाँत सात माझिसक्यो, अब मुख पनि धोइसक्यो खाजा खाइसकेर। हाम्रो गेट पनि सो भयो अनि हामीहरू गेट नम्बर 13 बाट हाम्रो प्लेन रोक्यो त्यसमा चढ्नलाई पर्खिरहेको छ। ल हामी स्कटल्यान्ड आइसक्यो, इन्भर्नेस स्कटल्यान्ड। यही प्लेन मार्फत आएको थियौँ। रोयल मेल होइन हामीहरू चाहिँ प्लेनबाट उत्रे पछाडि के भयो अरे बुढी ब्याकप्याक के अरे ब्याकप्याक ट्राभलले के भन्छ त्यो गरिरहेको छौँ। अनि हामी एकदम कम्फर्टेबल हिसाबले हिँडडुल गर्ने सोचिरहेको छौँ। अनि हामी चाहिँ अहिले बस पर्खिरहेको छौँ। एकदम हामी एक्साइटेड छौँ भ्यू हेर्नुको लागि। किन कति धेरै पन्डहरू थियो। स्टे ट्युन। हाम्रो मौसमले स्वागत गर्यो इन्भर्नेसले भनेर यस्तो विचार गरेको घन्टाडा पानी पर्दै रहेछ। उहाँबाट पानी आउँदैछ। फेरि तिनीहरू आकाश खुल्ला छ, तिनीहरू छ एयरपोर्ट चाहिँ। अनि हामी तयारै छौँ। जस्तो मौसम भन्यो हामीसँग त्यस्तै लुगा हामीले बोकेर हामी एकदम तयारी अवस्थाले आइरहेको छौँ। केही छैन, हामी तयार छौँ। हामीहरू अलिकति बसको समस्याले अलिकति ढिलो आयो। इन्भर्नेस सायद हाम्रो घुमाएको थियो नै होला। यहाँनिर हाम्रो अर्को बस यहाँ लाग्नेवाला छ। इन्भर्नेसको सानो घुमाइ पछाडि हामीले चाहिँ बस लिएको थियौँ अर्काट कासलको लागि। अनि हामीहरू चाहिँ एम्बर बस चढेर अर्काट कासलतर्फ लागिरहेका छौँ। र अबको भिडियोमा चाहिँ भोइस ओभर हुने छैन, आफै हेर्नुहोला। धन्यवाद। हामी कासल इन्टर गरिसकेका छौँ। भर्खरै हाम्रो टिकट भयो। कासल हामी छिर्दैछौँ। देख्नुभयो उतापट्टि गएको छ नि, मैले भने नि दुईपट्टि थारिएको रहेछ। हामी अब जाँदैछौँ। यसको इतिहास चाहिँ कहाँ पढ्नुपर्ने हो? यो के हो हामी पत्ता लगाउन गइरहेछौँ। यस्तो छ। वारमा उयो युज गरेर यो के अरे ढुङ्गाको त्यो आगोको त्यो बनाएर खाल्ने त्यस्तो गर्दै त्यो बनाएर गुलेली जस्तो।
क्यासल पुग्न लागेको अवस्था छ हामीहरू। सबै मान्छेले चाहिँ एकदमै पानीको लागि पनि ज्याकेट चाहिँ मजाले रेनकोट टाइपको लगाएको हुँदो रहेछ। कस्तो अरे ओके Blocks some of them may have been thrown here by the castle along the street. Abandoned the castle. Let's go back to the hair. Castle चाहिँ भएन भत्काएर बन्द भत्काएर वरिपरि तिनीहरूले सिन उ गरेको रहेछ एडिट गरेको रहेछ त्यहाँबाट निकालेर त्यहाँ पुगेर खिचेको रहेछ। आफू आफू नि लडेको रहेछ साह्रै। किचन थियो अरे पहिले उनीहरूको पूजा गर्ने ठाउँ उनीहरूको मन्दिर। कति वर्ष पुरानो अरे 1300 लेखे जस्तो लाग्यो मजाले पढ्नु पाइनँ हौ छेकेको गरेर। भइरहेको अवस्था मोबाइल चाहिँ नधार्नु प्लिज दाहिनेपट्टि To help meet the challenge of feeding her without this ये सुकाउने गहुँ सुकाउनु अनि त्यसको पिठो बनाएर प्रिजन सेल अरे हो यो चाहिँ गार्डहरूको टोइलेट। यहाँ चाहिँ प्रिजनरहरूलाई राख्थ्यो अरे निकै डिप पो रहेछ त। मेरो बुढीले चाहिँ ऊ पर छ यहाँबाट मेरो फोटो खिच्दै थियो उसले चाहिँ अनि यताबाट चाहिँ पानी आउँदैछ एकदम। यताबाट पानी आइरहेछ श्रीमती जी यो स्कटल्यान्डको झन्डा यहाँ हिस्ट्री देख्न सक्छौँ कहिलेबाट सुरु गरेर
500 वर्ष 500 BC-बाट सुरु भएर 1500 BC-मा चाहिँ उनीहरूले फाइनल सकेको थिएछ यो बनाएर। एकदमै यो क्यासललाई चाहिँ यहाँबाट सुरु भएको अरे यो क्यासल बनिने सुरु चाहिँ। हन्टिङको लागि मुनि जाने अब ल गएर प्रत्यक्ष गएर समात्नुको लागि नै अब चाहिँ माथिबाट हेऱ्यौँ अँ अब चाहिँ मुनिबाटै गएर त्यहाँ समात्नुको लागि अब ल मरिसक्यो अब शिकार भइसक्यो। लड्नु चाहिँ नलड्नु बेसी हट भन्दा सुरुमा तपाईँको हट चाहिँ नहोस्। चिसा अब होला नि होइन स्याउ त तिमी लड्छ है बरु तिमी पनि मन छ। पानी चाहिँ छुनुपर्ने हुन्छ यहाँसम्म आइसकेपछि हो पवित्र स्थलै भयो क्या हो। अनि हामी चाहिँ कहाँ गएको अरे बुढी ग्लेनफिनान भायडक्ट अनि त्यहाँ पुगेर चाहिँ कुन ट्रेन पर्खेको अरे बुढी हामीले हेर्नुको लागि पर्खेको Jacobite steam train aka Harry Potter train. ह्यारी पोटरको ट्रेन हेर्नुको लागि बुढा र बुढी अब हिँड्दैछौँ हामीहरू त्यो लिगतिर। यही त होला नि बाटो भन्ने आशाको साथमा हाम्रो त्यो खोज्ने क्रम जारी नै छ। कता हो थाहा छैन तर हामी जाँदैछौँ यात्रा जारी छ। यो बाटो देवरालो जाँदैछौँ सायद हामीले पायौँ होला त्यो स्लाटाच भन्ने ठाउँमा पर्तिर रहेछ त्यहाँबाट देब्रे लाग्नुपर्ने हो जस्तो छ त्यहाँ किनभने अरू मान्छेहरू पनि छ पक्कै पनि हामीले सायद भेट्यौँ जस्तो लाग्यो जारी छ। फाइनली हामी यो ह्यारी पोटरको ट्रेन कुदेको सिनमा आइपुग्यौँ। अब हामी यो खोला कर्दैछौँ यो यहाँ माथिबाट ट्रेन कुद्छ अहिले खोला तरिसके पछाडि हामीहरू बाफ्रे हाम्रो डेस्टिनेसनमा हामी पुगेको छौँ न अझै त्यही भएर जाँदैछौँ। ल त्यहाँनिर छ मेरो श्रीमती यहाँ हिँड्दै गरेको अवस्था छ एकदमै बाफ्रे कत्रो। छेक्यो देउराली डाँडा होसेर कुहिरोले आउनु त आइयो त्यही हो लोकेसन चाहिँ प्राइम लोकेसन तर बाटो चाहिँ उयो यो डाँडामा ल यहाँबाट माथि जाउँ यहाँ होइन ऊ त्यहाँ हो यस्तै छ ब्युटिफुलसँग ब्युटिफुल केटीको साथमा ब्युटिफुल भ्यू। यहाँ चाहिँ ट्रेन आउँदैछ उता चाहिँ निकाल्ने भनेको हामी होइन ओहो घाम आएन उता त देखाउनुहोस् सुन सुन लो सुन सुन
खेच आइसकेछ क्लोजमा आइसकेछ त्यो उयो भत्केको जस्तोमा आइसकेछ देख्यौ आज दिउँसो भरि हामी हस्याङ पस्याङ हिँड्दै आएको हाम्रो मेहनत यसैलाई हेर्नुको लागि हो यो चाहिँ ह्यारी पोटर फिल्ममा ह्यारी हर्माइनीहरू रोनहरू चढेर आएको हो यो ट्रेन हो अनि सिन चाहिँ यही हो गरिरहेछ बजाउँदैन त राणा बाँधेर अघि हामी चढेको गरेको थियो हो बरु मान्छे त खाँदै पनि पो रहेछ त्यहाँभित्र त हामी चाहिँ भोक लाग्यो ल कस्तो भयो ल हाम्रो ट्रेन हेराइ ठिक छ नि होइन पानी पर्यो एकछिनमा बुढोले मेरो लागि बाटोको फुलहरू टिपिदिनु भएर बुके बनाउनु भएको अलिक बिस्तारै हिँड्नु त बुढो यहाँ देखाउँ हाम्रो दर्शकहरूलाई यता मुनि डस्टबिन रहेछ कस्तो राम्रो होइन हौ हामीहरूकै ब्यागको डस्टबिन भनेको क्या एकछिन न कस्तो राम्रो हो यहाँ चाहिँ स्ट्रेन्ज नै रहेछ यसरी चाहिँ ट्रेनको लिकमा क्रस गरेर हामी उतापट्टि चढ्नु जानुपर्ने हो पेनाल्टी भनिरहेछ त्यही पनि यसरी यताबाट ट्रेन आउँदैछ हाम्रो